पर्यो तर मैले चाहिँ भन्दै आएको कुरा चाहिँ भन्छु है पहिलो कुरा नेस्टोको पहिले पनि त्यो खारेजै हुन्छ राष्ट्र बैङ्कले जित्छ त्यो स्टन्ट गर्न जरुरी छैन भने हो मैले किन भने अब भने यत्तिकै चाहिँ समस्या नदेखिकन चाहिँ के अरे बोनस चाहिँ धेरै नबाड भने होइन रेगुलेटरीको त्यो उसभित्र पर्छ पनि उसले कति प्रोभिजन गर्न लाउने के लगाउने भनेर बरु अब त्यसको असर चाहिँ ऊ टाइट भएर अरूलाई पनि धेरै एक्स्ट्रा प्रोभिजन गर्न लाउने हो कि भन्ने एउटा भयो यो अस्ति हाम्रो साथीहरू ट्याक्स नकोट्टाए हुन्छ नेपालमा ट्याक्स त्यसै कम छ धेरै कोट्याउनु हुँदैन क्यापिटल गेन ट्याक्सलाई भन्दा कोट्याउँदा एउटा जुन नियम आयो यो नेस्टोको पनि त्यही नै हो त्यसमा म एकदम क्लियर छु हुन यसमा विष्णु सरको मेरो कुरो अलि मिलेन मैले चाहिँ त्यो अघिल्लो स्ट्यान्ड नै जरुरी छैन भने सुनवाई राम्ररी हुनुपर्छ भन्ने कुरामा नो इस्यु तर त्यो नै जरुरी छैन भनेको कुरा हो अर्को कुरामा चाहिँ यो जुन एफपिओको मर्जर एक्विजिसनबाट आएको भनेको छ अब त्यो कुरामा त मैले सिम्पल नबुझेको सामान्य क्वेसन यदि एफपिओ जारी गर्दा जस्तो 601 गरे इन्भेस्टमेन्ट ब्याङ्कले होइन 1.3 अर्ब त उसको बेरोजी निकालेछन् त्यसको मात्रै अब धेरै संस्थाहरू त्यसमा मर्ज भएर आएको छन् त्यसकोमा के भन्ने कुरा भयो अब सिम्पल यो यो स्टन्ट हो जस्तो लाग्छ केशव सरले नि यो चाहिँ हामीले केही काम गर्दैछौँ है भन्ने देखाउनलाई गरेर चाहिँ यो सामाजिक खपतलाई निकाले हो कि भन्ने जस्तो कुरा हिजो गर्नुभएको थियो मैले पहिलेदेखि भनेको कुरा के हो भने ओ त्यसो भने भोलि घोराईले 430 चाहिँ सेयर निकाल्दै गर्दा 330 चाहिँ 30% के चाहिँ 100 समथिङ रुपियाँ चाहिँ हामीले सिधै सरकारले पहिले बुझाउने हो त कम्पनीले नपाइकन ट्याक्सको रूपमा या कम्पनीले सिधा पाउँदाखेरि त्यो ट्याक्स बुझाएर दिने हो त होइन अफकोर्स त्यो दिनमा जुन दिन एफपिओ निकाल्यो यसको आजको दिनमा एक किता सेयरको एउटा पुँजी बापत चाहिँ पुँजी हाल्नुपर्ने यति भने त्यो क्यापिटल हो पुँजी हो है त्यसको पुँजीको आजको दिनमा त्यसको भ्यालु कति भनेर गरिएको हो त्यो गएर चाहिँ तपाईँको सेयर प्रिमियममा बसेको थियो त्यहाँबाट चाहिँ बोनस बाँड्दा चाहिँ त्यसको नियमअनुसार चाहिँ ट्याक्स तिरेको छ सो यो ट्याक्स चाहिँ लागु हुँदैन आवश्यक पनि छैन र यसमा चाहिँ यिनीहरू हार्छन् र दोस्रो कुरा एउटा नियामकले यो यो कुरा छुट हुन्छ हालाकि त्यो छुट दिन जरुरी नै थिएन पुँजीमा ट्याक्स लाग्नु नै भएन नाफामा ट्याक्स लाग्नु पर्यो त्यसमा पनि अब तपाईँको चाहिँ नियामकले गएर चाहिँ ल छुट दिन्छु यो गरेर गर भनेर जबरजस्ती चाहिँ मर्जर गराएको केसमा आज आएर ट्याक्स माग्नु भने उही मैले काम गर्दैछु है भनेर देखाएको जस्तो मात्रै हो त्यसमा अप्लिकेबल पनि हुन्न मर्जर र एक्विजिसनमा पनि त्यसलाई चाहिँ डिभ्यालु गरेर लिएको सेयरलाई पनि प्रिमियममा लिएर राखेको छ त्यहाँबाट चाहिँ मुनाफा वितरण गरेर केसमा चाहिँ सोही अनुसार कर पनि तिरेको छ अनि अब अहिलेको एनएफआरएस अनुसार चाहिँ होइन यो नाफा देखाउनुपर्छ भन्ने कन्सेप्ट छुट्टै आउला त्यो अर्कै कुरा होला तर पनि सिम्पल बुझेको के हो भने एक किता सेयरलाई हिजो एनएमबी ब्याङ्कले चाहिँ एउटा फरेन पार्टनरलाई भित्राउँदै गर्दा आजको दिनमा चाहिँ 390-92 कतिमा गरेको थियो त्यो दिन यो भने आजको दिनमा चाहिँ यसको एक किताको पुँजीको भ्यालु चाहिँ यति हो भनेर त्यो भ्यालु लिएर उसलाई पुँजी आफ्नो कम्पनीको अंश दिया हो नि त नाफा बाँडेको त होइन नि त आज यसको भ्यालु यो भनेर त्यसबाट चाहिँ नाफाको रूपमा त्यसलाई ट्रिट गरेर बाँड्छ त्यसको ट्याक्स तिरेकै छ डिभिडेन्डको अब पुँजी सङ्कलन गरेर भ्यालु गरेर पुँजी सङ्कलन गर्दा पनि त्यसको 30% ट्याक्स तिर्नुपर्ने हो भने त हाम्रो धितोपत्र निष्कासनको नियमावलीमा पनि एफपिओ जारी गर्दा अथवा चाहिँ बुक बिल्डिङको मार्फतबाट कुनै पनि कम्पनीले सेयर फ्लोट गर्दा उसको पार भ्यालुभन्दा माथि जति पनि उसको भ्यालु कायम हुन्छ त्यसको चाहिँ 30% चाहिँ कर्पोरेट ट्याक्स चाहिँ सरकारलाई तिरेर मात्र गर्न पाइन्छ भने नियम निकाल्नु पर्यो त्यसो भए अब भोलि बुक बिल्डिङबाट आएको सबै उसको पनि प्रिमियममा छ त्यो त मार्केट प्राइस हुन त माथि छ ती सबैलाई पहिले 30% ट्याक्स लिनु पऱ्यो अनि पुँजीमा ट्याक्स लिने भए मैले एक कितालाई त्यसो भए अब उसमा घोराईमा हाल्ने हो भने 430 हाले हो कि 315 हाले हो त मैले त 430 एक किता पुँजी भनेर हाले हो त मैले पुँजी हाले हो पुँजी हाल्दा सरकारलाई कर तिर्ने भने त हुँदैन त्यही भएर म सिम्पल मेरो सिम्पल क्लियर चाहिँ अन्डरस्ट्यान्डिङ यसमा यो छ ब्याङ्कहरूले यसमा मैले अस्ति नै मुद्दा हालिहाल्छन् र जितिहाल्छन् भने पनि हो यसमा चाहिँ अब यो पब्लिक तर्सिनु पर्ने र त्यो यो यो होला कि भनेर बर्बादै होला कि भनेर आजको दिनमा हो त्यहाँ चाम कम होला यी कुराहरूले गर्दा मान्छेले त्यहाँ चाहिँ रिस्क फ्याक्टर छ किन हात हाल्ने अथवा चाहिँ मेरो रिस्कलाई थोरै म्यानेज गर्छु बरु थोरै उयो साटसाट गर्छु या थप एडिसनल दिँदिनँ भन्ने कुरा छुट्टै हो तर लौ बर्बादै हुन्छ कि इन्भेस्टमेन्ट ब्याङ्क 2 अर्ब तिर्नुपर्ने हो कि एनआलआइसीले चाहिँ 1.2 अर्ब तिर्नुपर्ने हो कि नेपाल ब्याङ्कले 95 करोडै तिर्नुपर्ने हो कि भनेर आत्तेर सेयर फाल्नु जरुरी चाहिँ छैन त्यो उनीहरू जित्दैनन् हार्छन् र यो यो नीतिसङ्गत पनि छैन यो एउटा पब्लिसिटी स्ट्यान्ड हो जस्तो मलाई लाग्छ म त्यति मात्रै भने सर थ्याङ्क यू